आनन्द नै भगवान हो। भगवानको नाम पनि आनन्द, भगवानको धाम पनि आनन्दमय, भगवानका लीला आनन्दमय, भगवानका चरित्रहरू आनन्दमय, भगवानको कृपा आनन्दमय। आनन्दमय प्रभुको कृपा सर्वत्र व्याप्त भएको हुनाले हामीलाई यत्किञ्चित बाह्य विषयबाट पनि थोरै केही सुख मिलेको छ भने त्यो आनन्दको नै अंश हो। हामी आनन्दका अंश हौँ, आनन्दका वंश हौँ र आनन्दको खोजी गर्नु हाम्रो नैसर्गिक अधिकार पनि हो। उखुको रस पाउँदा त जसरी छाड्छन् लाक्रा जना, उखुको रस पाउँदा त जसरी छाड्छन् लाक्रा जना, खुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका मना। फेरि मिश्री मिल्यो भने सहजमै खुदो बिकामे भयो, त्यस्तै श्रीहरिको सुधारस मिले सारा पछाडि रह्यो, त्यस्तै श्रीहरिको सुधारस मिले सारा पछाडि रह्यो। बोलो आनन्दकन्द भगवानको। परमात्माको परम आनन्दको जसलाई एक बार पनि अनुभव हुन्छ भने अनि संसारमा भएका जति विषयका सुख हुन् ती सबै तुच्छ लाग्दछन्। हाम्रा पूर्वज ऋषिमुनि महर्षिहरू जो अमलात्मा विमलात्मा सन्त सन्यासी ज्ञानी ऋषिमुनि ध्यानीजनहरू हुनुभयो, उहाँहरू सबैको जीवनको सम्पूर्णभन्दा ठुलो खोज भनेको नै आनन्दको खोज थियो। र आनन्दको खोजी गर्दै गर्दै ऋषि महर्षिहरूले हिमालयमा बसेर गुफाहरूमा बसेर तपस्या गर्दै गर्दै आफ्नो तपोमय जीवनमा जे पनि वस्तु उहाँहरूले प्राप्त गर्नुभयो, हजारौं वर्षको साधनाबाट करोडौं वर्षको उपासनाबाट महर्षिहरूले प्राप्त गरेको जुन अमृतमय आनन्दमय जो ज्ञान धारा हो त्यो नै हाम्रो वैदिक पूर्वीय वाङ्मयमा छरलिएर रहेको हामीले पाउन सक्छौँ। जय श्रीमन्नारायण। अब धेरै पूजा पाठ नगरी बक्सोस् पार्वती माता हात चुपचाप लागेर हात बाँधेर कान यता थापेर आँखा देखिने गरी अलि माथि सरेर त्यहाँ घुँडा जोडेर बस्नु नि पर्दैन। ध्यान भड्क्यो भने सुन्नेले यदि सुन्दैन अब त गाली गर्ने अधिकार प्राप्त भएको छ। यहाँ बसेपछि श्रीमानजी अघिपछि हजुरले कानुनको पाठ पढाइबक्स्यो, अब यहाँ भगवानको कानुन यहाँबाट प्राप्त हुन्छ। त्यो हामी जे गर्न बसेका छौँ त्यसमा हाम्रो एकाग्रता होस्। यसका लागि सानो म हजुरहरूसँग निवेदन गर्छु, प्राणायाम गरौँ सबैजनाले। मेरुदण्डलाई सिधा बनाएर राखौँ, जहाँ बसिएको छ जसरी बसिएको छ। अब गोडाले बस्न मिल्दैन भने कुर्सीमा बस्न छुट हुनेछ आमालाई। अनि त्यसपछि प्राणायाम गरेर लामो सास फेर्दै सुस्त सुस्त गरेर मनलाई एकाग्र पारौँ। हामी जे काममा लागेका हुन्छौँ तन्मयतासँग गरिएन भने त्यो लक्ष्य हासिल हुँदैन। त्यसैले लामो सुस्त सुस्त गरेर लामो सास फेरौँ र भित्रको सासलाई बाहिर र बाहिरको सासलाई भित्र गर्दै गर्दै मन एकाग्र हुन्छ। अनि एकाग्र भएपछि अनि ध्यान सहज समाधि पनि लाग्छ। यो लामो अभ्यास हामीले गर्न छ, तर अहिलेलाई यो छोटो टिप्स मात्रै मैले प्रस्तुत गरेँ। ल यसरी सास फेर्दै फेर्दै अनि मनमा भएका तरङ्गहरू, यहाँ अष्टाङ्ग योगको कुरा गरिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि। समाधिमा नपुगिकन ब्रह्म तत्त्वको बोध हुन सक्दैन र यो समाधिको भाषा हो श्रीमद् भागवत महापुराण। यो समाधिको भाषा बुझ्नको लागि हामी पनि समाधि भनेको बुद्धिलाई स्थिर बनाएर राख्नु नै समाधि हो। त्यो समाधिको अवस्थामा पुग्नु पर्दछ। हाम्रा पूर्वज मनुष्यहरूले, अब म फेरि विषयतिर यो मूल विषयतिर यहाँहरूको ध्यानलाई आकर्षण गर्छु। महर्षि वेदव्यास जो पराशर नन्दन भइबक्सिन्छ, महर्षि पराशरका पुत्र भइबक्सिन्छ। यसलाई राम्रो गरी गुरु परम्परा जान्नु पर्दाखेरि जसको नाभि कमलबाट यो सारा ब्रह्माण्ड, यो ब्रह्माण्ड कमल, यो ब्रह्माण्ड भाण्ड प्रकट भयो। भगवान श्रीमन्नारायण जलसाई नारायण, नारायणको नाभिबाट कमल, कमलमाथि ब्रह्माजी, ब्रह्माजीको प्राणबाट वशिष्ठ ऋषिको प्राकट्य भयो। हामी यो सृष्टिको क्रममा पछि जान्नेछौँ। महर्षि वशिष्ठको आविर्भाव भयो
चतुर्मुख ब्रह्माजीको प्राणबाट वशिष्ठका पुत्र शक्ति हुनुभयो। वशिष्ठका 101 पुत्र अरू पनि हुनुहुन्थ्यो। ती 101 पुत्रलाई भने महर्षि विश्वामित्र ऋषि महर्षि बन्नुभन्दा पहिले उहाँ राजा भएको बेलामा राक्षस बनेर भक्षण गरिदिनु भएको थियो गुरुपुत्रलाई। तर उहाँका एकजना पुत्र हुनुहुन्थ्यो शक्तिका पुत्र पराशर हुनुभयो। महर्षि पराशरकै पुत्र महर्षि वेदव्यास भइबक्सिन्छ र वेदव्यासका दत्तक पुत्र स्वीकृत पुत्र धर्मपुत्रको रूपमा श्री सुखदेव स्वामीजी महाराज, जसको कृपाले यो भागवत वाङ्मय सम्पूर्ण भारतवर्षमा मात्रै नभएर विश्वमा धर्मको एउटा एक छत्र राज जमाउनको लागि सफल र सक्षम सबल बनेको छ। त्यस्तो श्रीमद् भागवत महापुराणको प्रथम वक्ता राजा परीक्षितलाई सुनाउने श्री सुखदेव स्वामी महाराज, जसका पिता महर्षि वेदव्यास भइबक्सिन्थ्यो, उहाँले यो पृथ्वीमा मानिसहरूको अल्प आयु छोटो बुद्धि हुँदै हुँदै गएको देखेर, शरीर पनि सानो बुद्धि पनि छोटो मोटो हुँदै गएको देखेर धेरै गतिला ठुला साधनहरू हजारौं वर्षसम्म योग गर्ने, साधना गर्ने, समाधि लगाउने सामर्थ्य नभएका व्यक्तिले पनि सरलतासँग ब्रह्म प्राप्ति, ईश्वर प्राप्ति, भगवत प्राप्ति, आनन्द प्राप्ति, कसैलाई भगवान नचाहिएको होला त्यो चाहिँ मान्न सकिन्छ, तर आनन्द नचाहिएको विश्वमा कोही पनि छैन। आनन्द सबैलाई चाहिएको छ। हुन त भोका मानिसलाई अन्न खाँदाखेरि एक प्रकारको जो सुख हुन्छ त्यो पनि आनन्दकै अंश हो। प्यासाले पानी पिउँदाखेरि जुन सुखको अनुभूति हुन्छ त्यो पनि आनन्दकै अंश हो। तर यी बाह्य विषयबाट मिल्ने भएको शब्द स्पर्श रूप रस गन्धबाट मिल्ने भएको जो आनन्द हो त्यो अल्प छ, अस्थिर छ, थोरै छ हैन। यहाँ भोगिसक्दै जाँदा सकिने छ कि अब यहाँ कमाई धमाई गर्यो, घर बनायो, आरामले बसौँला भन्दा शरीरमा रोगले जक्डिसक्यो कि अब हैन। यहाँ संसारमा विभिन्न प्रकारको कोही कसैलाई मानसिक, कसैलाई शारीरिक, कसैलाई कुनै न कुनै प्रकारको कष्ट, यो संसार दुःखालय हो। र यो कुरा बुझेका हाम्रा महर्षिहरूले त्यो आनन्द अविनाशी भनेको कहिल्यै पनि नाश नहुने शाश्वत, जो नित्य छ, जो शाश्वत छ, जो सदा रहन्छ, त्यस्तो आनन्दको खोजी गर्दै गर्दै जाने क्रममा महर्षि वेदव्यासले कलियुगका छोटो र मोटो बुद्धि भएका व्यक्तिहरूले पनि सरलतासँग त्यो गहन वेदको अर्थलाई कसरी ग्रहण गर्न सक्लान् भनेर उहाँले 17 पुराणको प्रणयन गर्नुभयो। 17 पुराण, तर 17 पुराणको प्रणयन गर्दा पनि उहाँको मनमा सन्तोष भएन र 18औं पुराण बनाउने क्रममा हुनुहुन्थ्यो। कसरी बन्छ, कसरी आविष्कार हुन्छ भनेर त्यति बेला भगवानको प्रेरणाले महर्षि देवर्षि नारद वीणा बजाउँदै बजाउँदै आउनुभयो र उहाँले जुन उपदेश गर्नुभयो, यसरी बाहिर दौडिएर भगवत प्राप्ति, ईश्वर प्राप्ति, ब्रह्म प्राप्ति वा ब्रह्म ज्ञान, त्यो अजस्र जो आनन्दको स्रोत हो त्यसको खोजी हुन सक्दैन। त्यसका लागि अन्तर्मुखी बन्नुपर्छ। तपाईलाई म यो उपदेश गर्छु भनेर गर्नुभएको छ, त्यो कुरा हामी पछि जोड्नेछौँ। देवर्षि नारदले दिएको जुन दिव्य उपदेश ब्रह्मोपदेश हो, त्यो ब्रह्मोपदेशलाई लिएर नारदजी अब आँखा बन्द, नारदजीले दिएको जो दिव्य उपदेशलाई लिएर ब्रह्मा महर्षि वेदव्यास एकान्तमा बद्रिकाश्रममा बस्नु भएको छ, जहाँ अलकनन्दा र सरस्वतीको कलरवले वातावरणलाई अत्यन्त शान्त बनाइरहेको छ। हिमालयको सराउने चिसो हावाले मनलाई निर्मल बनाइरहेको छ। त्यहाँ अरू कुनै प्रकारको बाह्य अशान्ति छैन। एकान्तमा बसेका महर्षि वेदव्यासले सरस्वती नदीको जल उपस्पर्शन भनेको आचमन गरेर अनि प्राणायाम गरेर जब ध्यान गर्न लाग्नुहुन्छ, गुरु कृपाले सहज ध्यान लाग्यो। ध्यान गर्दै गर्दै ध्यानकै भाषामा महर्षि वेदव्यासले बोल्न थाल्नुभयो। के भन्नुभयो भन्दा सत्यम परम धीमहि, यहाँबाट श्रीमद् भागवतको प्रारम्भ हुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञ स्वराटे तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
आँखा बन्द गरेर महर्षि वेदव्यासले भगवानको ध्यान गर्दै हुनुहुन्छ। ध्यान गर्दै गर्दै यद्यपि त्यहाँ अर्को कोही दोस्रो श्रोता पनि थिएन, तर महर्षि वेदव्यासले आँखा बन्द गरेर बन्द नेत्रले देख्नुभयो कि विश्वमा भविष्यमा आउने जति पनि भागवतमा श्रद्धा गर्ने श्रद्धालु महानुभावहरू हुनुहुनेछ ती सबैको तर्फबाट यत्रा श्रोताहरूको जिज्ञासालाई प्रशमन गर्नको लागि महर्षि वेदव्यासले भगवानको जुन तत्त्व साक्षात्कार गर्नुभयो। अनि त्यो देखिसकेपछि ब्रह्म तत्त्व सत्यम परम धीमहि, जो सत्य स्वरूप छ, स भनेको सदा भवति ति स, जसको कहिले विनाश हुँदैन, जसको कहिले उत्पत्ति हुँदैन, कहिले ह्रास हुँदैन, कहिले विनाश हुँदैन, त्यस्तो जो परम सत्य स्वरूप जो ब्रह्म परमात्मा हो, जसलाई वेदान्तले ब्रह्म भनेर बताउँछन्, जसलाई पुराण वाङ्मयले महाविष्णु भनेर बताउँछन्। महाविष्णु हो आज्ञया प्रवर्तमानस्य, सङ्कल्प गर्दा हामी भन्ने गर्छौँ हरि ओम तत्सत, हरि ओम तत्सत। ओम भन्नु, तत् भन्नु, सत भन्नु, हरि भन्नु, यी सबै जसका वाचक हुन्। हजारौं नाम छन् जसका, लाखौं करोडौं नाम छन् जसका, त्यस्तो नामधारी जसलाई यहाँ सत्य भनेर बताइयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य निमित्तं च सत्ये सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः सत्यात्मकं त्वां शरणं प्रपन्नः। सत्य स्वरूप परमात्मा सारा चेतना चेतन जगतमा जति पनि जीव रहेका छन् वा जडहरू रहेका छन्, सारा जड चेतन जसबाट सूर्य चलेका छन्, जसबाट सूर्यको यात्रा चल्दछ, जसबाट ताराहरू चलिरहेका छन्, जसबाट अरू नक्षत्रहरू चलिरहेका छन्, जसको आधारमा यो पृथ्वी अडिएको छ, जसको आधारमा यी समुद्रहरूले आफ्नो सीमा उल्लङ्घन गरेका छैनन्, जसको सङ्कल्पको अजस्र स्रोतमा यी नदीहरूको स्रोत बगिरहेको छ, जसको सङ्कल्पबाट यो हावा चलिरहेको छ, हामीले अक्सिजन पाएका छौँ। यी पृथ्वीले वनस्पतिहरू दिएका छन्, फूलहरू दिएका छन्, फलहरू दिएका छन्, अन्न दिएका छन्, आधार दिएका छन्, घर महल बनाउन बास बस्न दिएका छन्, खाना लाउन पिउन बस्न जे गर्न पनि यो सब आधार जसबाट प्राप्त भएको छ। त्यस्तो सत्य स्वरूप परमात्मा ब्रह्म, जसलाई वेदान्तले ब्रह्म भनेर चिनाउँदछ, त्यस्तो ब्रह्मको मैले ध्यान गर्दछु र मेरा शिष्यहरू तपाईँहरूले पनि ध्यान गर्नुहोस् भनेर बहुवचनको प्रयोग धीमहि ध्यायामी भनेको भए हुन्थ्यो। तर यहाँ धीमहि, धीमहिको अर्थ हामीहरू सबैले ध्यान गर्दछौँ, किनभने ध्यानबाट नै समाधि, समाधिबाट नै ब्रह्म प्राप्ति। र यो ध्यानको कुरा कसको ध्यान गर्दछौँ जान्नु पर्यो। सत्य भनेर बुझ्ने व्यक्तिलाई त यतिले पुग्यो, तर नबुझ्नेलाई त्यो सत्य कसरी बुझाउने? एउटा शब्दले त भनियो सत्य, तर त्यो सत्यले के काम गर्छ, कहाँ बस्छ, के गर्छ र हाम्रा लागि के हित हुन्छ त्यसबाट? यी सारा हितको तत्त्व त पुरुषार्थको हो। उद्बोधन गराउँदै पहिलो मङ्गलाचरणको प्रथम पद्य हो जन्माद्यस्य यतः। मङ्गलाचरण यो शार्दूल विक्रीडित छन्दमा रहेको छ। यसको प्रथम पद हो जन्माद्यस्य यतः। यतः अस्य जन्मादि, यतः यस्मात् परब्रह्मणः अस्य परिदृश्यमान प्रपञ्चस्य जन्म आदि, जसबाट यो सारा जगतको उत्पत्ति हुन्छ, जसले जगत बनायो, जसले जगत बनायो। हे प्रभु, कुन नामले हजुरलाई पुकारौं? अनन्त नाम हजुरका रहेका छन्। जसले जगत बनायो, तारा बनायो, चन्द्रमा बनायो, जसले दिन बनायो, जसले रात बनायो, जसले वर्ष बनायो, संवत्सर बनायो, त्यस्तो प्रभु परमात्मा यो ब्रह्माण्ड रचेर आज कसले ठुलो कला कौशल देखायो नरहे विचार गरलौ कसको छ यो वैभव। गीता अर्थ खुलाउँछिन् जगतको उत्पत्ति कर्ता भनी, माता हूँ र पिता तथा जगतको धाता विधाता पनि। जसले यो जगतको रचना गर्छ, जन्माद्यस्य यतः। पद पदको अर्थ गर्दा त वर्षौं पढेर पनि सकिँदैन, तर सुरुमा यतः अस्य जन्मादि। यतः भनेको जसबाट, अस्य भनेको यो देखिएको प्रपञ्चको, जन्म आदि। जन्म शब्दले सृष्टि, आदि शब्दले पालन, अनुग्रह, निग्रह, प्रलय
मान्छेलाई अन्तिममा जो रोगले साह्रै सताएपछि बाँचिरहन पनि जिन्दगी भारी जस्तो हुन्छ नि, त्यो बेलामा मृत्यु दिनु पनि त्यो कृपा नै हुन्छ कि हैन। मर्न पाए हुँदै भन्दा त्यो बेलामा मृत्यु आएन भने पनि अत्यन्त जीवन कष्टमय हुन्छ कति कति व्यक्तिलाई। तर जसको जिन्दगी सुन्दर गुलाबको फूल झैँ कमलको फूल झैँ फक्रिएको छ, सुगन्धी आइरहेको छ, अरूलाई पनि मगमग वासना दिन सकेको छ, आफू पनि सुन्दर हेर्दाखेरि कोमल छ, कमलो छ, मनपर्ने छ भने त्यो जीवन अत्यन्त राम्रै हो भगवानले बनाएको। तर जुन फूल ओइलाएर अब सुगन्धी पनि दिन छोडेर दुर्गन्धी आउन थालिसकेपछि त्यही फूल चढाएको भगवानका पाउमा अर्पण गरेका फूल पनि उतारेर फेरि विसर्जन गर्नुपर्ने हुन्छ कि बगैँचामा खाल्टो खनेर लगेर पुर्नुपर्ने हुन्छ। त्यसो हुनाले सधैँ एक नासे यहाँ केही पनि हुँदैन र यस्तो जगत बनाएर सृष्टि स्थिति र संहार गर्ने भनेको मृत्युवरण गर्न पाउनु पनि एउटा कुनै बेलामा चाहिँ सौभाग्यको कुरा हुन्छ। तर अहिले हामी जहाँ जसरी रहिरहेका छौँ यो सारा बनाउने भएको भगवान हुनुहुन्छ। अर्थेषु अभिज्ञ यत्रो काम गर्दाखेरि उहाँलाई कत्रो ज्ञान चाहिन्छ होला, कसले दिन्छ त्यो ज्ञान भन्दा उहाँको ज्ञान कहिल्यै पनि यसै ज्ञानमयम तपः परमात्माको ज्ञान कहिल्यै लुप्त हुँदैन, कहिल्यै सङ्कोच र विकासमा प्राप्त हुँदैन। परमात्माले निदाउँदाखेरि पनि यो सारा जगत कहाँ के भइरहेको छ उहाँ बिउजिरहनु भएको हुन्छ, जागिरहनु भएको हुन्छ। परमात्माको निद्रा भने हाम्रो जस्तो अज्ञानमय निद्रा हुँदैन, उहाँको योग निद्रा भनिन्छ। उहाँले निदाएको बेलामा आँखा बन्द गरेर पनि देख्नुहुन्छ, आँखा खोलेर पनि देख्नुहुन्छ, गोडा पटाएर बसिरहँदा पनि कहाँबाट कहाँ पुग्नुहुन्छ। अपानी पादो जवनो ग्रहिता पश्यत्य चक्षु सशृणोत्य कर्णः, त्यसैको नाम ब्रह्म हो जो बसी बसी कहाँबाट कहाँ पुग्छ। शयानो याति ब्रजति, सुती सुतिकन कहाँबाट कहाँ पुग्नुहुन्छ भनेको सर्वत्र व्यापक भएर रहने, अणु अणु कणकणमा व्यापक भएर रहने प्रभु परमात्माको ज्ञान पनि कहिले लुप्त हुँदैन, कहिले गुप्त हुँदैन, कहिले सुप्त हुँदैन। असङ्कुचित ज्ञानवान हुनुहुन्छ। अभिज्ञ अर्थेषु सृष्ट्यादि पदार्थेषु अभिज्ञ, जुन परमात्माले आफ्नो त्यस्तो दिव्य ज्ञानलाई आफ्ना उत्तराधिकारी ज्येष्ठ पुत्र ब्रह्माजी भगवान नारायणका ज्येष्ठ पुत्रको रूपमा लोकपितामह ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीलाई प्रकट गरेर उहाँलाई पनि वेद पढाउनुहुन्छ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाश्च प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। मुमुक्षु मुक्तिको इच्छा गरेर प्रभु म हजुरको शरणमा पर्दछु भनेर यो श्वेताश्वतरोपनिषदको मन्त्र हो। यस मन्त्रले बताए अनुसार भगवान नारायणले नै ब्रह्माजीलाई प्रकट गराएर वेद पढाइ बक्सिन्छ। ब्रह्माजीलाई प्रकट गराएर वेद पढाइ बक्सिन्छ। आदि कवये मुह्यन्ते यत्सुरः, यहाँ भनियो आदि कवि चतुर्मुख ब्रह्माजीलाई पनि ब्रह्म तेने अध्यापयामास, ब्रह्म भनेको वेद अध्यापयामास पढाइ बक्स्यो। जुन परमात्माको स्वरूपलाई देखेर बडा बडा सिद्ध सन्त महात्मा ज्ञानीहरू पनि मुह्यन्ते, भगवानको स्वरूपलाई जान्नेहरू, भगवानको स्वरूपमा डुबेर अरू संसार केही थाहा नपाउने हुनुहुन्छ। जसले भगवानको भित्री स्वरूपलाई जानेका छैनन् तिनीहरू आफ्नै अज्ञानले मोहित हुन्छन्। यही संसारको तेरो र मेरो भन्दै भन्दै मोहित भइरहेका हुन्छन्। अथवा यत यस्मिन् परब्रह्मणि सूरयः नित्य सूरयः, जुन परमात्मामा नित्य सूरी मुक्तात्माहरू पनि व्यामुग्धा भवन्ति। भगवानको अत्यन्त सुन्दर सौन्दर्यलाई देखेर लावण्यलाई देखेर सधैँ दर्शन गर्नेहरू, वैकुण्ठमा भगवानको दर्शन गर्ने नित्य मुक्तहरू, जसले कहिले यो संसारको गन्ध सुँघ्न पनि परेको छैन। यहाँ यो जन्मनी मर्ने, यो बार बार कहिले भूकम्प र कहिले कोरोनाले हल्लाउने, यस्तो कहिले पृथ्वी हल्लाने कहिले मुटु नै हल्लाने यस्ता बिमारहरू जहाँ हुँदैनन् त्यस्तो नित्य धाम सदा पश्यन्ति सूरयः, त्यहाँ बस्ने नित्य सूर्यहरूले जहाँ भगवानको रूप सौन्दर्यलाई देखेर, रूप लावण्यलाई देखेर, त्यो माधुर्य छटालाई देखेर दङ्ग परेर ओहो प्रभु भर्खरै देखा जस्तो लाग्छ कि जति हेऱ्यो नित्य नयाँ लाग्ने, नित्य नूतन लाग्ने। त्यस्ता भगवानको दर्शन गरेर म ज्ञानीहरू पनि मोहित हुनुहुन्छ। तेजो बारी मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
तेजो वारी मृदाम यथा विनिमय। यो पञ्चमहाभूत तेज वारी र मृतको उपलक्षणले यहाँ पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूत, यो पञ्चमहाभूतलाई परस्परमा सम्मिश्रण गरेर एउटामा अर्कालाई मिलाएर जसले यो सारा सृष्टि आफ्नो संकल्पको अधीनमा सत्य प्रतिष्ठित गरिबक्सेको छ। यद्यपि यहाँ अमृषा भन्ने पद खण्डाकार सहितको छ, तर कतिले मृषापि अमृषावत प्रतीयमान यस्तो अर्थ गर्नुभएको छ व्याख्याताहरूले। यो झुटो भएर पनि साँचो देखिन्छ। यो संसार सबै झुटो हो त कि सत्य हो? अब सोध्नु पर्यो, श्रीमानसँग संवाद गर्नु पर्यो। यो संसार साँचो हो कि झुटो हो? हामीले जस्तो देखेका छौँ यो त्यस्तो साँचो पनि छैन र जस्तो सुन्ने गरेका छौँ त्यस्तो झुटो पनि छैन। देखेको सब सत्य छैन सपना जस्तो छ संसार यो, भोगेको पनि सत्य छैन सपना जस्तो छ संसार यो। देखिन्छन् सपना हजार रटना लाखौं करोडौं तर, बिम्झेको जनयो निसार सपना देखेर को भुल्छ र, बिम्झेको जनयो निसार सपना देखेर को भुल्छ र। जस्तो देखिन्छ त्यस्तो पनि छैन, जस्तो सम्झिन्छ सोचिन्छ त्यस्तो पनि छैन। कर्म अनुसार जीवात्माले जस्ता जस्ता कर्म गरेका छन् ती कर्मको फल भोगाउनको लागि परमात्माले केही जागृत अवस्थामा सृष्टि गर्नुहुन्छ, केही स्वप्नावस्थामा सृष्टि गर्नुहुन्छ। परमात्माले गरेको सम्पूर्ण मिथ्या पनि त होइन नि त, तर सम्पूर्ण सत्य भन्नाले अहिले देखेका यी सुन्दर फुलका गुच्छाहरू, अहिले देखेका यी सुन्दर फुलका गुच्छाहरू हेर्दा हेर्दै यहाँ 7 दिनपछि यसलाई 2 दिन तल घाममा राखिदियो भने अनि आएर हेर्नु यसको आकार यसको रङ कहाँ गयो भन्दा गयो। अनि अहिले त छ नि त, यो बुद्ध दर्शनले बताए अनुसार सबै शून्य पनि होइन। अहिले यसले सुगन्धी पनि दिन्छ सुँग्यो भने, होइन? एक प्रकारले मगमग यो त बेला नै यस्तो बेला हो। भर्खरै हामीले दीपावली माता लक्ष्मीजीको पूजा सम्पन्न गरेर आएका छौँ। यो यस्तो समय हो कि अहिले केही नहुनेका घरमा पनि यो हजारी फुल त प्राप्त हुन्छ है। केही नहुने व्यक्तिका घरमा पनि अन्न भित्र्याउने, गरिबहरूको घरमा पनि अन्न भित्र्याउने बेला हो यो, होइन? वर्ष दिनभरिको लागि जो जुगाड गर्ने बेला हो। र यो जब देखिन्छ अहिले यसको एउटा रूप छ, यसको भोलि अर्को रूप, पर्सि अर्को रूप हुँदै हुँदै जान्छ। तर अहिले चाहिँ यो चढाउन मिल्छ नि त भगवानलाई, होइन? यो भगवानलाई अर्पण गरेर चाहिँ कसरी झुटो हुन सक्छ त? बुद्ध दर्शनले बताए अनुसार सबै मिथ्या पनि होइन, सबै शून्य पनि होइन र सबै सधैँ एकै रूपले रहने पनि होइन, परिणामात् परिणामी हो भनेर वेदान्त सूत्र ब्रह्मसूत्रमा परिणामी बताइएको छ नि त। त्यसो हुनाले अमृषा सत्यम, होइन? अमृषा भनेको सत्यम, जसको संकल्पमा यो सारा जगत चलिरहेको छ। जसरी चल्नुपर्ने हो त्यसरी यथावत रूपले चल्दै चल्दै गएको छ। तर जुन प्रभु परमात्मामा यो मायाको प्रभाव पर्दैन, मायाको कपट, काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता दुर्गुणहरूले जुन परमात्मालाई कहिल्यै पनि स्पर्श गर्न सक्दैनन्, जो सदा निरस्त कुहकम, सदा सर्वदा निरस्त कुहकम, मायाको कपट मायाको प्रभावलाई जसले हटाउनु भएको छ यस्ता। अनि सत्यम परम धीमहि यसरी जोडिन्छ। यो सेलरोटी बनाउँदा घुमाउँदै लगेर जहाँनेरि जोड्ने हो त्यहाँ छोड्ने हो, त्यहाँ छोडेपछि चट्ट घुमाउने रोटी बन्दछ। त्यस्तै प्रकारले यो जगत बनाउने वाला जो ब्रह्म परमात्मा सत्य स्वरूप हुनुहुन्छ उहाँको म पनि ध्यान गर्छु, तपाईहरू ध्यान गर्नुहोस्। हामी सबैजना मिलेर ध्यान गरौँ। श्रीमन् नारायण नारायण नारायण, श्रीमन् नारायण नारायण नारायण, भजमन् नारायण नारायण नारायण, श्रीमन् नारायण नारायण
भजमन नारायण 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 बोलो नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। गौरानंद कंद भगवान को धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात् प्रोज्झितकैतवः धर्मः। अत्र श्रीमद्भागवते महापुराणे प्रथम मंगलाचरण पद्य द्वारा भगवान को स्वरूप को चिंतन गर्दै गर्दै जीव जगत को चिंतन गर्दै गर्दै सारा भागवत यही मंगलाचरण भित्र हटाएको छ। यो सूत्र हो, यसको व्याख्या हैन, कानुनको व्याख्या गरे जस्तै यो चाहिँ सूत्र हो। यो सूत्रको व्याख्या विस्तार गर्दै गर्दै जाँदा 18,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराण बनेको छ। र यसमा दोस्रो द्वितीय मंगल पद्यमा यहाँ अनुबन्ध चतुष्टय भनिन्छ। अनुबन्ध चतुष्टय भनेको यो ग्रन्थमा के विषय बताइएको छ, यसलाई श्रवण गर्ने अधिकारी को हुन्, दावेदार यसका हकदारहरू को हुन् र यसको प्रयोजन के हो, अधिकारी, प्रयोजन अनि विषय, यिनीलाई अनुबन्ध चतुष्टय भनेर बताइन्छ। र यसका मुख्य यहाँ भएको मुख्य विषय चाहिँ के हो भन्दा धर्म। यहाँ भएको मुख्य विषय हो धर्म। यो कसले जान्न योग्य छ, यसका अधिकारी को हुन् भन्दा प्रोज्झित कैतवः, यो कपटले रहित भएको धर्म, यसका अधिकारी हुन् निर्मत्सराणां सतां वेद्यम, मात्सर्यले रहित भएका। मात्सर्य भनेको के हो, एउटा दोष हो कि यो मनभित्र मानिसको हृदयमा बस्ने एउटा दोष हो। मात्सर्य भनेको मत्त अग्रेसर दिएर यो मभन्दा अगाडि जान आँटो भनेर जुन ईर्ष्यापन हुन्छ, त्यो ईर्ष्यापन जसको हृदयमा छैन त्यसलाई के भनिन्छ, निर्मत्सर भनिन्छ। त्यो मात्सर्यपन नहुनु भनेको सर्वे भवन्तु सुखिनः, सबैले सुख पाउन, आनन्द होस्। यो पूर्वीय दर्शन नै यस्तो छ कि यहाँ भित्र चुरुलुङमा डुबेका व्यक्तिले भन्ने म मात्रै सुखी हुँ, म मात्रै खाऊँ, म मात्रै लाऊँ होइन, सबैलाई सुख मिलोस्, यस्तो भाव जसका हृदयमा छ तिनै व्यक्तिहरू के हुन् भन्दाखेरि यो भागवत धर्म जान्ने अधिकारी हुन्। निर्मत्सराणां सतां वेद्यम वास्तवम पारमार्थिकम, वास्तव भनेको पारमार्थिक, शिवदम भनेको मोक्षानन्द प्रदम। सुन्दै जानुपर्छ, बुझिन्छ, सुन्दै जानुपर्छ, के हुन्छ, बुझिन्छ, बुझेपछि के हुन्छ, गरिन्छ, गरेपछि के हुन्छ, तरिन्छ हैन। सुन्ने जान्नका लागि, जान्ने गर्नका लागि, गर्ने तर्नका लागि। यसो हुनाले शिवदम मोक्षानन्द प्रदम, त्यसको लक्षण यही पनि देखा पर्न थाल्दछ। त्यो के हो भन्दा तापत्रयोन्मूलनम, आध्यात्मिक, आदि दैविक, आदि भौतिक तीन प्रकारको पाप ताप संताप। तुम कृपाल जाय परानुकूल, ताहि न व्यापहि त्रिविध भवशूला। जसका उपरमा भगवानको कृपा हुन्छ, भागवत राम्रो गरी भित्र पस्नु पर्यो नि है। भागवत सुनेर भित्र प्रवेश गर्दछ भने त्यस्ता व्यक्तिको भित्रबाट हट्दै हट्दै जाने के हुन् भन्दा तापत्रय, आध्यात्मिक, आदि दैविक, आदि भौतिक तीन प्रकारको पाप ताप संताप। यो राप र तापले के होला, यस्तो के गरेर के हुन्छ, कहाँ गएर शान्ति मिल्छ, कसले रक्षा गर्छ,
भगवानको शरण परौँ भव रोग टर्छ। कहाँ गएर के होला कसो होला भन्ने जुन सन्ताप हो त्यो सबै बिस्तारै बिस्तारै मेटिँदै यस्तै रहेछ भनेर मनै मनमा चित्त बुझ्दै जान थाल्छ कि प्रश्नका उत्तरहरू आफै अनुत्तरित जन्मदेखि अनुत्तरित भएका उत्तरहरू आफै प्राप्त हुँदै जान्छन्। यो कर्मको फल रहेछ। आज बिमिरो रोपेर सुन्तला कहाँ पाइन्छ र है? आँकको वृक्ष रोपेर आँपको फल पाइन्छ र? जे कर्म गरिएको छ त्यसैको फल मिल्ने हो। यदि हैन कर्म करो तो फल मिलेगा, आज नहीं तो कल मिलेगा। कर्म करो तो फल मिलेगा, आज नहीं तो कल मिलेगा। जितनी गहरी कुआं खोदो उतना मीठा जल मिलेगा। जिंदगी की हर समस्याओं का जिंदगी से ही हल मिलेगा। कर्म करो तो फल मिलेगा। राम्रो कर्म गरेपछि अब कर्म राम्रो भएदेखि भाग्य दासी बनेर आउँछिन् कि। त्यसो हुनाले राम्रो कर्म गर्न सिकाउने भागवत श्रवण गर्दै गइयो र यसलाई राम्रो गरी बुझियो भने बुझिँदै गएपछि आध्यात्मिक आदि दैविक आदि भौतिक तीन प्रकारका पाप ताप सन्तापहरू नाश हुँदै जान्छन्। जब मनमा आनन्द यस दुःख पर्दा पनि छटपटी हाय हाय नभएर राम राम भन्न आयो भने भगवानको कृपाले मलाई दुःख मिल्दै छैन। माता कुन्तीले भगवानसँग दुःख माग्नु भयो। दुनियाँमा यस्ता कोही भक्त भएनन् जो माता कुन्तीको पछि आउँछ प्रसङ्ग समयले साथ दियो भने त दुःख पर्दा पनि मुस्कुराएर हाँस्न जान्नुपर्छ अरे हैन। जति दुःख परे पनि मुस्कुराई हाँस्नु पर्छ, जति पीर परे पनि जिन्दगी यो बाँच्नु पर्छ, जिन्दगी यो बाँच्नु पर्छ। मेरो राम मेरो राम मेरो राम। तो तापत्रयोन्मूलनम, यो हाँस्न सिकाउने मुस्कुराउन सिकाउने श्रीमद् भागवत महापुराण हो। यस्तो श्रीमद् भागवत महापुराण भगवानको स्वरूप, भगवानको रूप, भगवानका गुण, भगवानका विभूति र भगवानको ऐश्वर्यको प्रतिपादन गर्ने। सुन्दै सुन्दै गयो भने अझै सुन्दै जाउँ भने नशा यसको चढ्यो भने, नशा लागेको व्यक्तिले जसरी नशा छोड्न सक्दैन। चिया पिउने गरेका मानिसले त्यो टाइममा चिया खान पाएन भने टाउको दुख्छ रे। आफूले त नखाए हुनाले थाहा छैन, तर अन्न खाने गरेको बेलामा भोक लागे जस्तै विभिन्न अमल भएका व्यक्तिले त्यो अमलले त्यो टाइममा सम्झे जस्तै यो कथाको अमल लागोस्, कथाको नशा लागोस्, नशामा कथाकै नशा चढोस् है। रौँ रौँमा रोमाञ्चित होस् भगवानको कथा सुन्दाखेरि। तपन्ति विविधास्तापा नैतान्मद्गत चेतस। अनि यो सुन्दै गएपछि बिर्सिँदै जाने कि शरीरको गोडाको बुढी औँठाबाट टुप्पीसम्म, टुप्पाको टुप्पीसम्म पनि म को हुँ भन्ने कुरा पनि बिर्स